नमस्ते एन्ड वेलकम ब्याक टु द न्यू अनदर एपिसोड इट्स मी द अभिषेक जार्थी राइडर होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र आज चाहिँ धेरै दिनपछि फेरि भ्लग गर्दैछु होइन किनभने आज चाहिँ भाइको राजाराम भाइको चाहिँ मेरो भाइको चाहिँ बर्थडे छ होइन 24 गते बर्थडे भन्थ्यो सायद हिजो विस गर्न पर्ने हो होइन तर खास आज बर्थडे चाहिँ उसको आज हो आज 24 गते हो नि त तर आज अब राति 12 बजे मनाउने हो नि त बर्थडे त होइन यति मिक्सरको आवाज आएन पेस्टहरू बनाउँदैछ मम्मीहरू चाहिँ सो भाइलाई चाहिँ मैले के भनेको थिएँ नि म लिन आउँछु भने तर लिन गइनँ कि उसमै थिएँ कि मैले जबमा गइरहेको थिएँ लिन गइनँ म तपाईँहरूलाई चाहिँ मैले चाहिँ भाइको लागि चाहिँ मैले केकहरू सबै लिएर आइसकेको छु यो चाहिँ मैले यो चाहिँ गिफ्ट हो होइन तर दामी छ होइन यहाँ चाहिँ यो के भन्छ यो के छ यो टोपी अनि यो के हो यो मोमबत्तीहरू क्यान्डलहरू छ यसमा चाहिँ होइन त्यतिमा चाहिँ लिएर आएको छु भाइहरू चाहिँ बाहिर छ म चाहिँ बाहिर जान्छु किनकि भाइलाई म आएको थाहा छैन ऊ चाहिँ नुहाउनलाई बाथरुम छिरेको छ सो म एकछिनमा आउँछु होइन डेकोरेट भइसकेको छ म पनि भर्खर आएको अफिसबाट भर्खर आएको जबबाट म बाहिर जान्छु सो दिउँसो चाहिँ मैले नथाहा भए जस्तो गरिरहेको थिएँ होइन र भाइको बर्थडे हो भने मलाई थाहा भइसकेको थियो कि किनभने दिदीले फोन गर्थ्यो अनि मैले फोन रिसिभ गर्थेँ कि भाइको बर्थडेको दिन विस गर्छ नि त विस गर्नुहुन्छ नि त होइन म त अहिले फेसबुक मेसेन्जर केही पनि चलाएको छैन कि त्यो भएको कारण तपाईँले तल अब थाहा हुँदैन थाहा छैन भने मैले त्यति भन्ने थियो मैले कन्सेप्ट लिइसकेको थिएँ भाइ आज भाइको बर्थडे त्यो भएर त्यसले त्यसो भन्दा भनेको मैले त्यो त मैले बुझिसकेको थिएँ र दिउँसो केटाहरूलाई पनि भनेर चाहिँ भाइले के भन्थ्यो दिउँसो भाइले अब भन्दै थियो नि अब दाइले नभने यो कुरो अब दाइले बिर्सेको रहेछ पहिला याद थियो भन्दै थियो क्या अरे भनौँ दाइलाई चाहिँ भन्दै भन्दै थियो कि यता हेर नि कतै किन लजाएको त नि तिमीलाई त के भन्थेन होला नि मलाई पनि त्यही भन्थ्यो दाइले नभने अनुप दाइले नभने भनेर भन्थ्यो त्यति मलाई भनेको बिहान मैले आज चाहिँ भन्ला थियो अनुप दाइले भन्ने भनेको नाइ नभन भनौँ किन म भनिदिन्छु भर्खर भनेको त नभन अरे किन भनेको दाइलाई थाहा छ तर आज बिर्सेछ दाइले मैले भोलि जानेछु भोलि भन्छु भन्दै थियो मैले त बिर्सिसकेर अरूले उस गरेर देखेर मैले नि उस गरेँ ए हो अनि थाहा नै थिएन नि सो मलाई चाहिँ बिहानै थाहा थिएन त होइन तर मैले फेसबुकहरू केही पनि चलाउँदिनँ नि त चलाउनु भएपछि कसरी थाहा हुन्छ नि त केटाले घरबाट फोन आउनु बित्तिकै मलाई थाहा भइसक्यो थियो आज भाइको बर्थडे त्यो फोन आएकै हो अनि थाहा थियो मेसेज पनि आएर रहेछ मेसेन्जर उसको गर्लफ्रेन्ड छ होइन किन ढाड्नु र गर्लफ्रेन्डको मेसेज आएको थियो यहाँ नि पेस्ट बनाउनु लाग्छ छ यार म घर बाहिर छु अहिले होइन अहिले चाहिँ ठ्याक्क हामी बाहिर छौँ होइन अब ठ्याक्कै भित्र जाने हो भाइ नर बाहिर निस्किन्छ नइसक्यो भन्थ्यो कहाँ छ अरे त नि माथि रुममा गएको अरे ए कस्तो बनाउँछु भन्दै थिएँ अब चाहिँ हामी मनी भित्र जान्छ होइन भाइहरूलाई पनि भित्र राख्छु अनि भाइहरू यसो सानसानो गफहरू गर्नु होला म केकहरू पनि देखाउँछु हजुरहरूलाई होइन आज सरप्राइज दिनेवाला आउँछ आज के हुन्छ थाहा छैन होइन केटाले खास मलाई के भन्दैन आज मैले भाइले चाहिँ होइन जेठबाट खाना खानु लिएर जान्छु भनेको थिएँ जेठबाट खाना खाउँछु बाबु भनेर भनेको थिएँ मैले ललदाई हुन्छ भने थिएँ केटा यहाँ झक्केर आएर बसिरह होला रिसाइरह होला यही बेला फेरि कसको फोन आयो सो अनि त्यही हो दाम उता जाउँ न अब ठ्याक्क लाएर हामी घरमा जान्छ होइन खास खाना लिएर जान्छु भनेको थिएँ उता जेठबाट लेक साइड मैले चाहिँ उता लगेन होइन लगिनँ अब ठक्क लाएर म घर जान्छु र अनि भर्खर आयो म नि कामबाट भर्खर आयो त्यही उस अर्डर गर्नलाई गएको थिएँ केक अनि त्यसपछि गएर त्यो हुन्छ नि सबै कुरो अर्डर गर्नलाई म गएको थिएँ होइन अहिले चाहिँ म घर आइपुगेछु सो म घरभित्र छिरिन्छ अहिले सिधा माहौल कस्तो छ होइन जे पनि हामीलाई चाहिँ चिन्छ कि डेजी अब डेजी सो केटाहरू सोफामा बसिसकेको छ अहिले चाहिँ होइन कस्तो भइरहेछ के भन्नु मन छ छैन किन त्यत्तिकै उस गरेँ तिमीले मैले गरिसकेँ मैले पनि गरिसकेँ नि मैले त झन्नै साइडमा हजुरको अगाडि गरेको है मैले जबमा हुँदा ए मैले विस पनि गरेँ होइन क्या मेनी ह्याप्पी रिटर्न्स अफ द डे मेरो भाइ राधे दामना मलाई त टेर्दैन डेन्जर हेप्छ के बाइक किनिदिनु भए बस्छु नत्र बस्दिनँ भन्छ केटाले त्यो फटा भएको थियो म चाहिँ एउटा हातमा मोबाइल बाँधेर बसिरहेको छु किनकि यसमा लाइट पनि छैन होइन लुक एट दिस इज यो त तयार हुँदैछ ह्याप्पी बर्थडे लेखेको छ के चाहिँ ओजी दिस इज मी एन्ड दिस इज अल्सो मी सो रमाइलो छ नि त केटा के गरेछ म भित्र सुटुक्क जान्छु के गरेर बसिरहेको छ है त सो यस्तो फटाहानी हो यसलाई त के गर्ने र यसले माउस पनि खाइदियो जुत्ता टोकेर हैरान पारेछ होइन सानै हो नि त भएको ल्याएको 2 महिना जति भयो यसले खाना त डेन्जर खान्छ कहिले माउस टोकिदिए कहिले चप्पल टोकिदिए पायो भने केही पनि छोड्दैन दराजधरि यसले यहाँ हेर्नु खाटको धरि उखाले खायो कि खाट धरि खाएर कस्तो बनाएको छ है
सो यस्तो बनाएको खाटोहरू चाहिँ यस्तो टोकेर यस्तो बाँस भयो केटो त्यहाँ डेसी फेरि आयो किन आएको पछि फेरि किन आयो साह्रै खुसी भइरहेको थियो चाहिँ होइन सो फेरि आयो क्या फेरि आइस अझै यहाँ चाहिँ होइन भाइ चाहिँ माथि छ क्या मोबाइल चलाएर बसिरहेको हुन्छ क्या पुरै मोबाइल चलाएर बसिरहेको छ होइन सो यहाँ चाहिँ खुल्ला रहेछ होइन प्लान सब चौपट हान्थ्यो क्या भाइले के भन्दा दाइले भिडियो बनाउँदैछ भनेर भनिदिइहाल्यो झ्यालबाट भिडियो बनाउँदै थिएँ भाइलाई थाहा भयो कि फाइल यस्तो रिस उठ्छ है अब के गर्ने अब सरप्राइज दिउँ भनेको थ्याट तेरि यार त पड्काउने के अरे त्यो ल्याउनै बिर्सेछु थ्याट अब के पड्काउने त अब त्यो भाइले माथि गएको भाइले भनिदिइहाल्यो क्या दाइले भिडियो बनाउँदै हुन्छ भनेर भनिसक्यो सो म भाइलाई चाहिँ सुटुक्क देखाउँछु म खालि मोबाइल चलाएर बस्छ गेम हान्ने के अरे फ्री फायरको ऊ हान्ने कस्टम हान्ने भन्दै रहेछ मैले चाहिँ चाउमिन खाएँ मोमो खाएँ त्यो ढुस्स भयो क्या विनेशसँग भेट भयो विनेशसँग भेट भएपछि त अब त्यो खानेकुरा त टेन्सनै गर्नु पर्दैन हामी झोल मोमो काठमाडौँको मोमो रहेछ काठमाडौँ झोल मोमो भन्ने रहेछ यहाँ पोखरामा सभागिरी हलमा थोर उतापट्टि त्यहाँ गएर मोमो खाइयो चाउमिन खाइयो त्यही भएर म अस्ति यस्तो मोटा छु होइन सो आज चाहिँ बर्थडे चाहिँ बवाल हुनेवाला छ होइन बवाल हुनेवाला छ तर यहाँ कन्डिसन कस्तो हुन्छ नि थाहा छैन मलाई नि भाइले माथि लिक गरिसक्यो अब हेरौँ म नि लुगा चेन्जहरू गर्छु होइन किनकि मैले भाइलाई उहाँ उसबाट है जबबाटै हिँडाएर ल्याइदिएको हो होइन केटाले मन गाडी गरेर दाइ आउँछु लिन आउँछु भनेर लिन आएन भने होला होइन केटा नुहाइधुवाइ गरेर बसेछ अरे आज जन्मदिनको दिन केटा नुहाउनुपर्छ नि त थाहा रहेछ केटालाई यस्तो जाडोमा चिसो पनि नुहाएँ यार म तातो पनि ततार नहुनेको मोरै मान्दैन केटा अब चाहिँ म ठक्कै लगाएर माथि जान्छु म ड्रेस चाहिँ यति रहेछ नाइट ड्रेस चाहिँ अहिले लगाउँछु अहिले नाइट ड्रेस लगाएँ नि ज्याउ हुन्छ नि त फेरि बर्थडे खान्छ भाइको बर्थडेमा सालको के म ह्यान्सी छैन र के छ पारा यस्तो हो क्या खाने मलाई जुवाउँदै छ कि होइन मैले चाहिँ केक चाहिँ यहाँ यस्तो लिएर राखिसकेको छु यसको निकाल्न पऱ्यो है यहाँ फ्रिजमा धेरै सामान छ कि टमाटर यत्रो यहीँ हो भर्खरै आएको त्यो तिमीले अब फोन गरेको रहेछ त उसलाई नेत्रलाई आऊ भनेर माथि नेत्रीले भन्दै थियो त उसले बोलाछ राधेले बोलाछ आज राधेको बर्थडे हो भन्दै थियो त्यही भएर बोलाछ भनेर आइरहेको थिएँ ग्याममा नै तिमीले घरमा बोलाएको रे नेत्र र म तल आइसक्यो भर्खरै यहीँ बाहिर आइपुगेँ ढोका खोला त अब त गेट खोला साँच्ची भनेको कस्तो झुट बोल्छु होला अरे आउन अब आइसक्यो भनेको अब आएको मान्छे नि के फिर्ता आऊँ त हामी भनेपछि हामी रुममा जाऊँ अरे बाटोमा भनेको यहाँ आइसक्यो गेटनिर आइसक्यो आउन गेट खोला ल छिटो खास आज मैले होइन उसलाई छिटो खाना लिएर जाने भनेको हो होइन अँदेखि हिँडाएर ल्याइदियो भनेर रिसाले ए मम्मी मैले चाहिँ भाइलाई चाहिँ मैले भोलि जसरी पनि जेठोबाट खाना लिएर जाने छु आजलाई माफ पाऊँ होइन आज ढिलो भयो मैले त्यहाँ काम थियो कि अफिसको कामले म माथि गएको थिएँ के भन्छ नि सभागिरी हल गएको थिएँ त्यहाँबाट आउन ढिलो भयो सो आज चाहिँ भाइको बर्थडे रहेछ होइन मलाई थाहा थिएन होइन के अरे बर्थडे आज तपाईँलाई बर्थडे हो कि भन न अब यता यता हो कि नै होला के त्यो तपाईँले थाहा भन्नुभयो कस्तो थाहा पाउने र भन्नु थाहा भन्नुभयो थाहा हुँदैन हजुर होला अरे ह्याप्पी बर्थडे 12 बजेर 11 बजेर 59 मिनट भन्नु गयो हजुर राति आएर ल ओहो अनि 11 बजेर 59 मिनटमा म त अनि कहाँ हुन्छु कोमामा हुन्छु उतातिर म त हुन्न नि त हजुर म नि हुन्छु तिम्रो त अब त्यो बानी परिसक्यो नि त 12-1 वर्ष पनि बानी परिरहेको छ केटो म त कति रात देखा अनि हेन्जी देखाइरह नि त अनि ल मिल अझै ल
बन्द गरिदिनु दाइ भयो मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे मेरो भाइ थ्याङ्क यू डाम्ना थ्याङ्क यू घर जान दिएन दाइले भनेर रिसाएर चौपट छ यस्तै हो कहिले होइन घरबाट आउने बित्तिकै बाइक किनिदिनुपर्छ भनेको छ भाइले सो त्यो इच्छा नि पुरा होस् भाइको भन्छ कि मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे मेरो भाइ राधे डाम्ना जे भने आफ्नो भइहाल्छ नि होइन सो बाइक भाइले चाहिँ बाइक किनिदिनु भनिरहेको छ मैले चाहिँ अब मेरो इक्जाम भ्याइसकेपछि चाहिँ म उसलाई बाइक पनि किनिदिन्छु सो अहिले चाहिँ के छ भन्नु होइन अब त केही छैन अब भन्न पर्ने मान्छे नै आएको छैन अब भिडियो कल गरेर बोल्नु पर्ला जस्तो भिडियो कल गर है भिडियो कल गरेर भन्ने क्या त्यसले के साँच्चीकै माथि हामी रुममै छ नि सोचेँ क्या त्यो थाहा दिएको थिएन नि त होइन मलाई त थाहै छैन जस्तो गर्थेँ कि होइन केटा तल आयो खोइ कहाँ हो र यो कहाँ हो र कहाँ जस्तो लाग्छ कहाँ जस्तो लाग्छ यी कहाँ जस्तो लाग्छ कहाँ जस्तो लाग्छ केटा के माथि नै बसिरहने अब तल केटा तल आउने होइन अब भाइ तल आउँछ एकछिनमा भाइ एकछिनमा भाइको बर्थडे पनि सेलिब्रेसन हुन्छ खानाहरू पनि पाक्दैछ यस्तो खुसी ओए Happy birthday. तिम्रो बिहा दिने बस न बस मन कस्ट्युम खेल्छु नि बनाउनु त कस्तो हेलो खै आज म नराज गोरो देखा अल्छ रे गएबाट होइन 6 करोड कि 6.5 करोड 6.5 करोड अन्त के अन्त अनि दिन भन्छ गरे तिम्रो हेलो अरुण दाइको च्यानलमा सबैले अनसब्सक्राइब हान्दियो डिसलाइक गरिदियो चिस्तो गरिदियो ह्याप्पी बर्थडे राजाराम डाम्ना कति वर्ष भयो 19 वर्ष पुरा हो 20 मा हुँदैछ कुन लिएर आयो भने त कुन लिएर आयो मैले लिएर गफ नाना कुहार जाँदो घर लिएरको त मैले होइन लिएरको मैले अरे के भन्छ म बिरौटाबाटै बोकेर आएको अन्डल चाहिँ कहाँ थाहा थियो ओइ माका भोछडी मैले त तन्सेले हुन्छ नि बडीमा पनि त्यो कहाँबाट थाहा पाएछ जो जति ब्याक गराउन मेडल त क्या नि मैले कुनै समयमा जितेको मेडलहरू हो क्या ब्याडमिन्टन टेबल टेनिस फुटबलमा जितेको कुराहरू छ होइन आएको थियो अनुदले थाहा थिएन अनुदले हेर्नुभएको थिएन त्यो फुललाई अलिक राख्नु है ओके राजा त्यो के अरे ल छोड्यो त्यसले यस्तरी झोसना हुन्छ हल्लाउने न ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर बाबु ह्याप्पी बर्थडे टु यु मे गॉड ब्लेस यु विथ प्रेयर विश माग न मे गॉड ब्लेस यु विश माग्नु विश माग्नु न के बाइक मागी हाल्नु न बाइक पाउनु मौकामा चौकाहरू मागेर पाइने थियो अर्दियो फेरि नि बेना ला अनि लामो सासले पुग त्यो धुवाले उस भयो नि त हुन्छ लामो लामो आयो चिरञ्जीवी है कति अरे 8-9 कति हुन्छ अरे 8-9 हो त्यति वर्षसम्म बाँच्छस् भने त चिरञ्जीवी आयो होस् भनेपछि अब कतिसम्म बाँच्ने हो 100 वर्ष डाँडा काँडा ढाकियोस् है काट्ने हो ल यहाँसँग दाइले लगाइदिनु पर्यो नि केक पनि फोटो खिच्दैन दाइले भनेको सधैँ मानेस दाइलाई यहाँ अलिक धम्की दिएस् चाँडै बाइक किनिदिएस् अनि खालि मलाई बाइक किनिदिनु पऱ्यो भनेस् अब 3 महिनापछि बाइक किनिदिनु पर्ला केटालाई दाइले भनेको मानेस् एकैचोटि ओहो केटो दाइ एकछिनमा आउँछ है भाइले चाहिँ भाइले बाइक भन्ने थियो होइन के थाहा यसमा बाइकको चाबीको छ कि त्यसलाई के थाहा होइन त्यो यसमा बाइक पनि हुनसक्छ होइन सो ल खोल्नु ल खोलिहाल्नु न यहाँ ट्र्याक छ मलाई थाहा काटेर होइन गाडी चाबी भएर म अहिले घर त दौडाइदिनु ए यो त खोल्न पर्छ ल एकदम खाऊ त्यो छोड छोडे दारीमा दारिनु हुनु पर्यो नि तपाईँको होइन दाइको ए झुन्डा झुन्डी होला नि ल खासै भाइको बर्थडे चाहिँ मनाउन आएन होइन बर्थडे कसरी मनाउँदा हामीलाई थाहा आएन
कसरी गर्ने के गर्ने थाहा छैन क्या मम्मी आउने रे सानोबाट होस्टेल बसियो कसैले सिकाएन घर फ्यामिलीमा कसैले सिकाइसिएन गाह्रो छ भाइको बर्थडे जस्तो छ त्यसो मनाइयो तानाकोले सोधे हा ल भइदै बन्द गर्ने हाते हात त दिने होला नि होइन अब कस्तो भयो अब कस्तो रमाइलो सरप्राइज कस्तो लाग्यो ठिकै तर दुःख दिए दाइले अनि दुवा त छ भाइले त दुःख पनि भयो होइन कान्छी ल ऊ दिदीलाई नै मुखमा थोरै खान्छ अनि त्यसै प्लेट खाइदियो नि थोरै ल हात निकाल्नु आइदिने कन्दा पाला लागि दामी रहेछ मिठो रहेछ यार मलाई खान पर्छ ल अबिर खाएँ यार मैले अब केटाको अब 1 वर्ष मात्र बाँकी छ 3000 पास गर्न त्यो अहिलेसम्म ठिकै छ केटो लाइनमा छ भनेको बिग्रिया छैन भन्न खोजेँ अब चाहिँ अबको 1 वर्षमा भाइ पनि सब्रिन्छ अब बिहा गर्छ भन्ने हो भाइको बर्थडेको केक 1 सेकेन्ड ह्याप्पी बर्थडे मेरो भाइ थ्याङ्क यू वेलकम 6.5 करोड साढे कति रे 6.5 करोड 6.5 करोड ल 6.5 करोड होइन दाइलाई म त हानिदिन्छु एप्स हेरेर चम्चा चम्चा छैन क्या चम्चा चाहिएन पऱ्यो मम्मी अघि नै भनेको नि त भुक्का ड्रेस भनेर होइन यस्तो हो सेलेरी आउनु बाँकी छ नि त बर्थडेको व्यवस्था दिएर के काम चक्लेट किनेर चाहिँ कसले दिने हो बरु उसले दिने हो कि तिमीले दिने हो 1 रुपियाँको चक्लेट दिने हो गिफ्ट त्यही पनि एउटा कागजमा बेरेर के पुरै यत्रो एउटा बक्स बनाएर भित्र एउटा चक्लेट हालेर मलाई त्यस्तै जस्तो लागिरह केटा बाइकको चाबी नि हुनसक्छ कि केटो होइन बुलेट बाइक त त्यही हो केटा मैले भाइलाई होइन बाइक भन्नु आएको थियो नि त बाइक पनि किनिदियो कि के थाहा यो चाहिँ तपाईँहरूलाई है चाहिँ सम्झेर तपाईँलाई सम्झिरहेको छु धेरै भयो खान सकेन मोमो नि अहिले खाएको है मासु हेर्छ है तारा बुढालाई पनि देऊ तारा बुढालाई के छुट्याउँदा नि खाएर सकियो मेरो चाहिँ अब मलाई चाख्ने हो अर्को वर्ष हाम्रो यो दामी थियो ल त गिफ्ट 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 खोल नि त ल मलाई लाहा इलेजर होला बाइकको चाहिँ त्यस्तो हुँदैन कपडा हो यो म खोला लगाएँ त किन ढिलो गरेँ सराप दिएको थिएँ सितो हो त ए ट्र्याकसम्म थाहा मैले भन्थेँ नि तिमीलाई होइन त्यो के अरे त्यस्तो सर्ट छ के म घर लाएर जान्छु त्यो भन्दै अन्त तिम्रो घरलाई के बाइकको चाबी नरहेछ खोल खोल पुरै निकाल हेर न हेर त छैन बाइक बाहिर हुन्छ नि भएछ के थाहा चाबी हुन पनि सक्छ कि साइकलको चाबी होला हुन्छ नि कार्ड हो छैन ल ए लास्टमा लगायो रे यो गिफ्ट चाहिँ यही हो है थाहा छ के छ भन्नु त्यो बेला मलाई ल केही नै हुँदैन दाइको तर्फ यति हो यति हो दाइ अहिले गरिब छ थाहा थिएन दाइले सरप्राइज दिए कस्तो लाग्यो आज मेरो बर्थडे नि थाहा थिएन मलाई आज रोज बिहान थाहा थियो रोजै रोज रहेछ रोजै रोज त्यो भने रोजै रोज छ सो अब चाहिँ भाइको पनि बर्थडे सेलिब्रेसन गरेर भ्याइयो होइन सकियो अब ह्याप्स हान्नेतिर हुन्छ